ओके, आज चाहिँ हामी फ्रिन्जेस प्रोड्युस्ड बाई ओएससी फिल्म गर्छौँ। यसमा चाहिँ दुईटा डायग्राम छ, फिगर 1 र फिगर 2 भयो। यसमा फिगर 1 मा हेरौँ त, माथिको इन्टरफेस भनेको यो इन्टरफेस भनेको चाहिँ के हुने भयो त, ग्लास टु इयर इन्टरफेस हुने भयो। सो यसलाई हामीले ग्लास टु इयर बाउन्ड्री भनौँ, र अर्को चाहिँ तलपट्टिको इन्टरफेस भनेको चाहिँ इयर टु ग्लास बाउन्ड्री भयो हो। सो हामीले इन्टरफेरेन्स इन थिन फिल्ममा चाहिँ के थियो भने त्यसको डेरिभेसन गर्दाखेरि थिकनेस चाहिँ भ्यारी गरेको थिएन, हो कि होइन। यो केसमा चाहिँ थिकनेस भ्यारी गर्ने भयो। भनेको यहाँ हामीले के गरेका छौँ भने थीटा एङ्गलले चाहिँ वेज बनाइरहेको छौँ। भन्नुको अर्थ दुईटा ग्लास प्लेट लियौँ हामीले, एकदम पातलै ग्लास प्लेट लिएको छौँ। ग्लास प्लेटलाई चाहिँ के गर्यो भने यही माथि राखेर लगभग एकदमै यो थीटा एङ्गल चाहिँ एकदमै सानो छ। त्यो भन्नुको अर्थ यो बिचमा हामीले चाहिँ लगभग एउटा पेपरको थिकनेस बराबरको चाहिँ केही कुरा राखेको छौँ, जसले गर्दाखेरि यहाँनिर एङ्गल प्रड्युस हुने भयो। जस्तो डायग्राममा अलिकति ठुलो देखिए पनि यो एङ्गल भनेको चाहिँ एकदमै सानो एङ्गल लिएको छौँ। अब यसमा गर्दाखेरि के हुने भयो त, वेज प्रड्युस हुँदा बित्तिकै तिम्रो यहाँनिर थिकनेस भ्यारी गर्ने भयो, एभ्री पोइन्टमा थिकनेस भ्यारी गर्ने भयो। सो इन्टरफेरेन्स इन थिन फिल्म र यसमा चाहिँ एउटा थिकनेस भ्यारी चाहिँ भइरहेको छ। र हामीले इन्टरफेरेन्समा जुन निकालेको छौँ ट्रान्समिटेड र रिफ्लेक्टेड सिस्टममा जुन रिजल्ट निकालेको छौँ त्यही रिजल्टबाट नै यसलाई कन्टिन्यू गर्छौँ। यहाँ क्लियरली बुझिन्छ, यहाँबाट रे इन्सिडेन्ट भएको छ। यो चाहिँ यहाँ पनि के भएको छ, पार्सियल्ली रिफ्लेक्सन भएको छ, पार्सियल्ली रिफ्र्याक्सन भएको छ। यो इन्टरफेसमा गएर पनि के हुन्छ त, रिफ्लेक्सन हुन्छ, रिफ्र्याक्सन हुन्छ, सबै हामीले देखाइराख्नु जरुरी भएन यसमा चाहिँ, किनकि थिन फिल्मको केसमा हामीले निकालिसकेका छौँ कि रिफ्लेक्टेड र ट्रान्समिटेड सिस्टममा रिजल्ट के हुन्छ भन्ने कुरा। सो अब हामीले यहाँनिर के गर्छौँ भने यसको चाहिँ एक्सप्लेनेसन हेर्छौँ। अ थिन फिल्म having zero thickness at one end and gradually increasing to a particular thickness at the other end is known as OS shaped भनेको छ। पक्कै पनि तिम्रो के हुन्छ भने यो इन्डमा हामीले यहाँनिर एउटा सानो पातलो पेपर बराबरको थिकनेसको केही राखेका छौँ भने यो इन्डमा त के छ त, यहाँनिर त थिकनेसै छैन, हो कि होइन। सो यतातिर आउँदाखेरि तिम्रो थिकनेस बढ्दै गइरहेको छ, त्यसलाई नै हामी के भन्छौँ भने वेज सेप्ड फिल्म भन्छौँ हो। अब यसमा चाहिँ कन्सिडर वेज सेप्ड थिन फिल्म ह्याभिङ रिफ्र्याक्टिभ इन्डेक्स के भयो, म्यू भयो। हामीले यो फिल्मको इन्डेक्स रिफ्र्याक्टिभ इन्डेक्स भनेको म्यू लिइरहेको छौँ, एन्ड वेज एङ्गल थीटा, यो एङ्गल थीटा भयो। जो यसमा हामीले लाइटलाई प्यारल रे चाहिँ इन्सिडेन्ट गराउँदाखेरि यसमा पनि हामीले के देख्छौँ भने इन्टरफेरेन्स प्याटर्नहरू देख्छौँ भन्ने कुरा चाहिँ ल्याङ्ग्वेजमा भनेको छ। सो अब यहाँनिर अब एकदमै ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने ट्रान्समिटेड र रिफ्लेक्टेड सिस्टममा चाहिँ थिन फिल्मको केसमा दुईटा रिजल्ट आएको थियो। यहाँनिर हेर्नु पर्यो, जस्तो रिफ्लेक्टेडको ब्राइटमा आएको चाहिँ ट्रान्समिटेडको डार्कमा आएको थियो हामीले इन्टरफेरेन्स इन थिन फिल्ममा गर्दाखेरि चाहिँ हो, र रिफ्लेक्टेडको डार्कमा आएको चाहिँ ट्रान्समिटेडको ब्राइटमा आएको थियो। जेसुकै होस्, हामीले ट्रान्समिटेडको ब्राइट लिन पनि सक्यौँ, ट्रान्समिटेड सिस्टम लिन पनि सक्यौँ, रिफ्लेक्टेड सिस्टम पनि लिन सक्यौँ। एउटा हामीलाई के रिजल्ट थाहा छ भने रिफ्लेक्टेड र ट्रान्समिटेड सिस्टममा चाहिँ आउने रिजल्ट भनेको कम्प्लिमेन्ट्री हुन्छ भन्ने कुरा थाहा छ। सो जुन सिस्टम लिएर गरे पनि हुन्छ, खालि इन्टरचेन्ज हुने मात्रै हो। ब्राइट फ्रिन्जको ठाउँमा डार्क फ्रिन्ज आउला, डार्कको ठाउँमा ब्राइट आउला, एउटै इन्टरचेन्ज मात्रै हुन्छ। सो यो रिजल्ट हामीले मेमोराइजै गर्नुपर्ने रिजल्ट हो। रिफ्लेक्टेडको ब्राइट फ्रिन्ज भनेको चाहिँ के आएको थियो, 2 म्यू टी कस आर 2n+1 ल्याम्डा बाई 2, यसलाई हामीले इक्वेसन 1 भनौँ हो। सो त्यसै गरी रिफ्लेक्टेड सिस्टम नै हाम्रो डार्क फ्रिन्ज चाहिँ कन्डिसन फर डार्क फ्रिन्ज के थियो त, 2 म्यू टी कस आर इक्वल्स टु n ल्याम्डा थियो, त्यो भनेको हामीले इक्वेसन 2 भन्यो, हो कि न। अब हामी के गर्छौँ भने यो डायग्राम अनुसार जान्छौँ। लेट nth डार्क फ्रिन्ज अकर्स एट पोइन्ट पी। यदि यहाँनिर हामीले पोइन्ट पी मा ब्राइट लिन पनि सक्थ्यौँ हो, ब्राइट लिन पनि सक्छौँ, डार्क लिन पनि सक्छौँ। अब अघिको इक्वेसन हेरौँ त, अघिको इक्वेसन हेर्दाखेरि चाहिँ हामीलाई सजिलो के हुन्छ, हामीलाई सजिलो चाहिँ ब्राइट लिँदा हुन्छ कि डार्क लिँदा हुन्छ, पक्कै पनि इक्वेसन हेर्ने हो भने अलिकति इक्वेसन 2 को कम्पेरिजनमा इक्वेसन 1 चाहिँ अलिकति कम्प्लेक्स छ, हो कि होइन। सो त्यो हुनाले इक्वेसन 2 लिएर गर्दा हुन्छ। हामीले यसमा निकाल्न खोजेको चाहिँ के हो भने फ्रिन्ज विड्थ निकाल्दैछौँ, बिटा निकाल्दैछौँ। र एउटा कुरा हामीलाई के थाहा छ भने फ्रिन्ज विड्थ फर डार्क एन्ड ब्राइट फ्रिन्ज आर इक्वल भनेर हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा निकालिसकेका छौँ, हो कि होइन। सो डार्कको बिटा निकाल्यौँ भने ब्राइटको पनि त्यति नै हुन्छ भन्न सक्छौँ। सो ब्राइटको निकालिराख्नु पर्दैन। त्यो हुनाले हामी के गर्छौँ भने पहिला डार्कको निकाल्नपट्टि लाग्छौँ। ठिक छ, ब्राइटको निकाले पनि फरक पर्दैन, ब्राइटको निकाल्दा पनि त्यति नै आउँछ,
तर हामीले सजिलोको लागि के गर्छौँ त इक्वेसन हेरेर डार्कको चाहिँ सजिलो इक्वेसन छ, सो डार्कलाई नै चुज गर्यौँ हो। सो त्यसको लागि हामीले के गर्नु पर्यो त PQR भनेको चाहिँ P र Q भनेको चाहिँ के हो त कन्सिक्युटिभ डार्क फ्रिन्ज मान्छौँ हामीले। Q र R के हुने भयो कन्सिक्युटिभ भनेको बिचमा ब्राइट फ्रिन्ज छ, P मा डार्क छ भने Q मा डार्क छ, बिचमा ब्राइट छ, Q पछि R मा के भयो त यहाँनिर डार्क छ, बिचमा ब्राइट छ हो। सो अब हामीले के एजुम गर्यो भने लेट nth डार्क फ्रिन्ज अकर्स एट पोइन्ट P, पोइन्ट P मा यो पोइन्टमा चाहिँ हामीले डार्क फ्रिन्ज अकर हुन्छ भनेर चाहिँ एजुम्सन गर्यौँ। र त्यसको थिकनेस के छ त PL को डायग्राममा क्लियरली देखिन्छ। पोइन्ट P मा अकर हुँदाखेरि पोइन्ट P मा डार्क फ्रिन्ज अकर हुँदाखेरि त्यो पोइन्टमा हुने थिकनेस भनेको के हुने भयो त T1 हुने भयो। त्यसलाई हामीले PL भनेको छौँ, PL भनेको चाहिँ T1 हुने भयो। एज द एंगल अफ इन्सिडेन्स इज स्मल cos r इक्वल्स टु 1। यो कसरी हुन्छ त्यो हेरौँ। जस्तो sin थीटा जस्तो थीटा स्मल भएको केसमा sin थीटा इज नियरली इक्वल टु के थियो sin थीटा इज नियरली इक्वल टु थीटा थियो। यो हामीले पहिले मैले एक्सप्लेन गरिसकेको छु। यदि कसैलाई डाउट छ भने कम्पाउन्ड पेन्डुलमको भिडियोमा पनि एक्सप्लेन गराएको छ, त्यहाँ गएर हेर्दा हुन्छ। ओके, अर्को चाहिँ हामीले के पनि भनेको थियौँ भने यो पनि मैले एक्सप्लेन गरिसकेको थिएँ। थीटा स्मल भएको केसमा tan थीटा इज नियरली इक्वल टु थीटा पनि हुन्छ। सो sin थीटा इज नियरली इक्वल टु tan थीटा पनि भन्न पाउँछौँ थीटा स्मल भएको केसमा। सर तर cos को केसमा त्यो हुँदैन। cos को केसमा यदि थीटा स्मल छ भने थीटा एकदमै स्मल छ भने चाहिँ के हुने भयो त, अथवा यसलाई के भनौँ भने थीटा इज भेरी स्मल। थीटा स्मल भएको केसमा चाहिँ अब मैले एउटा डायग्राम बनाएर हेर्छु। डायग्राममा हेरौँ, यो एंगल थीटा छ हो, यहाँनिर यो एच भयो, यो P भयो हो कि न, यो चाहिँ के हुने भयो B हुने भयो। नेमिङ पनि गरौँ ABC गरौँ हो कि न। अब cos को केसमा गर्दैछौँ भने cos थीटा इक्वल्स टु के हुने भयो त cos थीटा इक्वल्स टु BC बाई cos थीटा इक्वल्स टु BC बाई के हुने भयो त AC हुने भयो। क्लियर छ है। सो थीटा स्मल छ भन्नुको अर्थ यो चाहिँ तिम्रो के हुँदै जाने भयो त घट्दै जाने भयो, घट्दै जाने भयो। घट्दै लिएर जाँदाखेरि के हुन्छ हेर त थीटा एकदमै सानो लिइरहेको छौँ हामीले त। यो केसमा त अझ के गरेका छौँ भने एउटा पेपरको थिकनेस बराबरको राखिरहेको छौँ। पेपरको थिकनेस बराबर राख्दाखेरि त तिम्रो AO को लेन्थ र BO को लेन्थ लगभग सिमिलर हुन्छ कि हुँदैन त, लगभग सिमिलर हुन्छ। भनेको यो एकदमै सानो छ, एकदमै सानो छ भनेको नियरली ओभरल्याप जस्तो छ। नियरली ओभरल्याप जस्तो छ भन्नुको अर्थ BC र AC चाहिँ के हुने भयो त नियरली इक्वल हुने भयो। BC र AC चाहिँ नियरली इक्वल हुने भयो। सो हामीले के भन्न पाए त BC को ठाउँमा BC भनेको नियरली इक्वल टु AC भयो हो। सो डिभाइड बाई AC हुने भयो। त्यो केसमा cos थीटा इज नियरली इक्वल टु के भयो त नियरली इक्वल टु 1 भयो। यहाँ चाहिँ इक्वल टु 1 नै गरेछ, त्यसैले नियरली इक्वल टु 1 बुझ्दा हुन्छ। यो क्लियर छ है। ओके, हामी अब यसपछि चाहिँ फर्दर अगाडि बढ्छौँ। हामीले भनिसकेका छौँ पोइन्ट P मा चाहिँ हामीले के मानेका छौँ त डार्क फ्रिन्ज मानिरहेको छौँ। यो अलरेडी क्लियर हुनु पर्यो, यो एजुम्सन गरिसकेका छौँ। सो अब के हुने भयो त अब हेरौँ अघिको इक्वेसन के थियो त 2 म्यु t cos r इक्वल्स टु n ल्याम्डा थियो हो कि न। सो अब यो चाहिँ चेन्ज भएर के हुने भयो त 2 म्यु t1 इक्वल्स टु n ल्याम्डा इक्वेसन 2। यो हामीले लिएको चाहिँ यो इक्वेसन 2 थियो हो कि न। सो इक्वेसन 2 चाहिँ के हुने भयो त 2 म्यु t1 हुने भयो। cos r को भ्यालु त 1 नै छ, पोइन्ट P मा थिकनेस भनेको t1 छ। सो इक्वेसन 3 चाहिँ यो हुने भयो। अब हामीले फेरि पनि अर्को एजुम्सन के गर्छौँ भने द नेक्स्ट डार्क फ्रिन्ज अकर्स एट पोइन्ट Q। पोइन्ट Q मा चाहिँ अर्को डार्क फ्रिन्ज प्रड्युस हुन्छ। अब यसको तिम्रो के हुन्छ त फ्रिन्ज नम्बर भनेको यसमा हामीले n मानेका छौँ भने यो चाहिँ अर्डर के हुने भयो त n प्लस 1 ले ग्रेटर हुने भयो, किनकि P र Q हामीले कन्सिक्युटिभ मानिरहेको छौँ। सो यो यसको अर्डर भनेको चाहिँ n प्लस 1 हुने भयो। यो चाहिँ Q चाहिँ P भन्दा 1 ले ग्रेटर छ हो कि न। र यसमा थिकनेस चाहिँ के छ हेरौँ त, थिकनेस भनेको T2 छ। क्लियर छ है, यसमा थिकनेस T2 छ। सो अघिकै इक्वेसन अब के हुने भयो त 2 म्यु t cos r इक्वल्स टु के थियो n ल्याम्डा थियो हो कि न। cos r भनेको त 1 हुने भयो, t भनेको के हुने भयो T2 हुने भयो। सो 2 म्यु t2 इक्वल्स टु n प्लस 1 पक्कै पनि अर्डर के भयो त n प्लस 1 भयो। सो n प्लस 1 ल्याम्डा हुने भयो। यसलाई हामीले इक्वेसन 4 मानेका छौँ हो। अब यसपछि हामी चाहिँ इक्वेसन 4 पछि हामी के गर्छौँ भने इक्वेसन 3 र 4 लाई हामीले के गर्छौँ इक्वेसन 3 बाट र 4 बाट चाहिँ रिजल्ट के आउँछ त त्यसको लागि हामीले के गर्छौँ भने इक्वेसन 3 लाई चाहिँ इक्वेसन 2 बाट घटाउँछौँ
हेरौँ है, इक्वेसन 3 and 4 गिभ्स अथवा सबट्र्याक्टिङ इक्वेसन 3 फ्रम इक्वेसन 4 भन्न पनि सकियो हो। त्यो गर्दाखेरि के हुन्छ त 2 म्यु t2 माइनस 2 म्यु t1 इक्वल्स टु के हुने भयो त n प्लस 1 ल्याम्डा भनेको n ल्याम्डा प्लस ल्याम्डा माइनस के हुने भयो त n ल्याम्डा हुने भयो। सो यो र यो काटियो हो, यो दुईटाबाट कमन के आउने भयो 2 म्यु कमन आउने भयो, 2 म्यु कमन आउने भयो, बाँकी के रह्यो त t2 माइनस t1 बाँकी रह्यो। सो इक्वल्स टु के हुने भयो ल्याम्डा हुने भयो। सो अब t2 माइनस t1 भनेको के हुने भयो त ल्याम्डा बाइ 2 म्यु हुने भयो, t2 माइनस t1 भनेको ल्याम्डा बाइ 2 म्यु हुने भयो। सो यहाँ हामीले के गर्यौं ल्याम्डा बाइ 2 म्यु गर्यौं। सो अब यहाँनिर हेरौँ, अब हामीले यहाँनिर हेर्दाखेरि के छ भने t2 माइनस t1 भनेको के हो त t2 माइनस t1, t2 भनेको चाहिँ qm हो के न qm हो, र t1 भनेको चाहिँ के भयो त pl हो। सो हामीले यहाँनिर परपेन्डिकुलर ड्रा गरिरहेका छौँ हो, यहाँनिर यसरी ड्रा गरिरहेको छ भने sm इक्वल्स टु pl हुन्छ। सो यहाँनिर हेरौँ t2 माइनस t1 भनेको चाहिँ t2 माइनस t1 भनेको qm माइनस pl हो के न। सो qm भनेको चाहिँ के हो त qs प्लस sm हो माइनस pl हुने भयो, र sm इक्वल्स टु के हुन्छ त pl हुन्छ, sm इक्वल्स टु pl हुन्छ। सो हामीले sm र pl लाई काट्यौं। सो t2 माइनस t1 भनेको के हुँदो रहेछ qs हुँदो रहेछ। सो qs इक्वल्स टु के आयो त ल्याम्डा बाइ 2 म्यु आयो, यसलाई हामीले इक्वेसन 5 भन्यौं। यो क्लियर छ है। सो अब यसपछि हामी फर्दर अगाडि जान्छौं। सो so next dark fringe occurs at point where thickness of the film increases by lambda by 2 mu। यो भनेको त्यही हो के t2 माइनस t1 हाम्रो के आएको छ त ल्याम्डा बाइ 2 म्यु आएको छ। यो भनेकै के हो त भन्दाखेरि qs हो। अब अर्को फ्रिन्ज भनेको पोइन्ट q मा अकर हुन्छ, p बाट हेर्ने भने चाहिँ अर्को फ्रिन्ज q मा प्रोड्युस हुन्छ। त्यो कहाँनिर हुन्छ त भन्दाखेरि qs तिम्रो थिकनेसले बढाएछ हैन। सो qs भनेको चाहिँ के हो ल्याम्डा बाइ 2 म्यु हो, qs भनेको ल्याम्डा बाइ 2 म्यु हो। सो हामीले यसलाई के भन्यो भन्दाखेरि qs थिकनेसले बढाएछ। नेक्स्ट डार्क फ्रिन्ज भनेको चाहिँ कहाँ प्रोड्युस हुने भयो जसको थिकनेस चाहिँ qs ले बढाएछ। qs भनेको के हो त ल्याम्डा बाइ 2 म्यु हो। सो हामीले यहाँ ल्याङ्ग्वेज के भन्यो त सो नेक्स्ट डार्क फ्रिन्ज अकर्स एट a point where thickness of the film increases by lambda by 2 म्यु। यो क्लियर छ है। अब हामी चाहिँ इन फिगर 2 यो चाहिँ तलको हामीले यसलाई माथिकोलाई फिगर 1 भनेका छौं भने यो फिगर 1 भनेका छौं भने यसलाई हामीले के भनौं त फिगर 2 भनौं हो। सो फिगर 2 मा हेरौं त, फिगर 2 मा हेर्दाखेरि के देखिन्छ भने इन ट्रायंगल PSQ एकदमै सानो छ ट्रायंगल PSQ हेरौं PSQ यो ट्रायंगलमा अब यो एंगल थीटा छ भने के हुन्छ यो एंगल थीटा छ भने यो एंगल पनि थीटा नै हुन्छ हो के न। यो फिगर 1 भयो, यो फिगर 2 भयो, यो एंगल थीटा हुन्छ। अब हामीलाई चाहिँ निकाल्नु पर्ने भनेको हामीलाई नोन भनेको चाहिँ के छ भने qs छ। qs हामी निकालिसक्यौं त, qs भनेको चाहिँ ल्याम्डा बाइ 2 म्यु निकालिसक्यौं हो के न। निकाल्नु पर्ने खासमा फ्रिन्ज विड्थ भनेको चाहिँ सेपरेसन बिट्विन टु कन्सिक्युटिभ ब्राइट फ्रिन्ज र डार्क फ्रिन्ज हो। हामीले डार्क फ्रिन्ज लिइराको छौं भने दुईटा फ्रिन्ज बीच पोइन्ट p मा प्रोड्युस हुने फ्रिन्ज र पोइन्ट q मा प्रोड्युस हुने फ्रिन्ज बीचको विड्थ भनेको चाहिँ के हो त फ्रिन्ज विड्थ हो, बीटा हो। सो हामीले निकाल्नु पर्ने बीटा छ। त्यसकारणले गर्दाखेरि हामीले के गर्छौं त एउटा qs हामीले अलरेडी निकालिसक्यौं, त्यो भनेको t2 माइनस t1 निकाल्यौं हो, त्यो भनेको ल्याम्डा बाइ 2 म्यु हुने भयो। र अर्को चाहिँ के हुने भयो त यो ps निकाल्नु पर्ने छ हो। यसलाई केले दिन्छ त हेरौं त, यसलाई यो चाहिँ के छ यहाँनिर हेर्ने भने यो थीटा छ हो, यो चाहिँ p भयो, यो s छ, यो q छ हो। यो चाहिँ राइट एंगल भावनाले चाहिँ यहाँनिर हामीले गरायौं। सो qs हामीसँग अलरेडी नोन छ, निकाल्नु पर्ने ps छ। यो भनेको चाहिँ के भयो p भयो, यो भनेको b भयो। यो रिलेसनलाई हामीले केले दिन्छ त tan थीटा ले दिन्छ। tan थीटा भनेको चाहिँ qs बाइ के हुने भयो ps हुने भयो। यो क्लियर छ हो के न। सो अब हामीले र अर्को कुरा हामीलाई के पनि थाहा छ भने फर स्मल एंगल tan थीटा इज नियरली इक्वल टु थीटा। मैले यो एक्सप्लेन गरिसकेको छु, सो यसलाई मैले फर्दर फेरि एक्सप्लेन गर्दैन। सो अब थीटा इक्वल्स टु qs बाइ ps हुने भयो। क्लियर छ। अब यसपछि हामीले के गर्छौं भने निकाल्नु पर्ने ps छ। सो ps लाई यतापट्टि ल्यायौं, qs बाइ थीटा हुने भयो। क्लियर छ। अब यसमा हामीले qs को भ्यालु राख्छौं। qs भनेको के थियो त ल्याम्डा बाइ 2 म्यु थियो। सो ps इक्वल्स टु ल्याम्डा बाइ 2 म्यु थीटा भयो।
यहाँसम्म पनि क्लियर छ। अब हामी नेक्स्ट स्लाइडमा गयौँ। नेक्स्ट स्लाइडमा हेरौँ। PS by lambda, PS equals to lambda by 2 mu theta, मैले त्यसैलाई फेरि लेखेँ। So the distance PS, मैले अघि भनेकै कुरा छ है, the distance PS is the separation between two consecutive dark fringes which is also equal to the separation between any two consecutive bright fringes। यो एम्स डबल स्लिट एक्सपेरिमेन्टमा हामीले प्रुभ गरिसकेका छौँ हो किन। ब्राइट फ्रिन्ज बीचको कन्सिक्युटिभको डिफरेन्स र डार्क फ्रिन्ज बीचको कन्सिक्युटिभ अथवा कन्सिक्युटिभ डार्क फ्रिन्ज र कन्सिक्युटिभ ब्राइट फ्रिन्ज बीचको सेपरेसन चाहिँ इक्वल हुन्छ भन्ने हामीले प्रुभ गरेका छौँ, जसलाई हामीले के भन्छौँ त फ्रिन्ज विड्थ पनि भन्छौँ र त्यसलाई हामीले नोटेसन दिने भनेको बीटा हो। सो PS भनेको के रहेछ त बीटा रहेछ। देयरफोर हामीले के भन्न पायौँ त बीटा इक्वल्स टु ल्याम्डा बाइ 2 म्यु थीटा भन्न पायौँ हो किन। सो यदि यो फिल्ममा हामीले के पनि राख्न सक्छौँ भने वाटर लिक्विडहरू केही पनि राख्न सक्छौँ, केही राख्न सक्छौँ, त्यति बेला रिफ्र्याक्टिभ इन्डेक्स म्युको भ्यालु फरक फरक होला। फरक फरक हामीले मेटेरियल युज गर्दाखेरि, फरक फरक सोर्स युज गर्दाखेरि यो बिचमा म्युको भ्यालु फरक फरक होला। तर हामीले एयर युज गर्यो भने चाहिँ के हुन्छ, एयरको रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ म्यु इक्वल्स टु 1 हुन्छ। सो फर एयर के हुने भयो त, फर एयर अथवा फर वेज सेफ्ट एयर फिल्म के हुने भयो, म्यु इक्वल्स टु 1 हुने भयो। सो माथिको इक्वेसन के हुने भयो त बीटा इक्वल्स टु ल्याम्डा बाइ 2 थीटा हुने भयो। यसको यहाँसम्म नै गर्नुपर्ने हुन्छ है त।